आधा हिस्सा ओगटेको एउटा समूह निरन्तर हिंसाले पीडित रहन्छ, उसलाई पिँधमा पारिन्छ, उमाथि विभिन्न किसिमको ज्यादतीहरू गरिन्छ भने कुनै पनि हिंसाको घटनामा सहने सीमा पार गरेपछि त्यो विस्फोटको रूपमा अगाडि देखा पर्छ नै। र अहिलेको समयमा महिलाहरूले गरिरहेको प्रतिरोधको त्यसको एउटा एक्सप्रेसनको रूपमा हामीले बुझ्न सक्छौँ, किनभने महिलाहरू आत्मनिर्भर हुने क्रम जारी छ। एकातिर महिलाहरू आफूले प्राप्त गरेको संविधान प्रदत्त अधिकारहरू हैन, अन्तर्राष्ट्रिय मूल्य मान्यता अन्तर्गत प्राप्त गरेका नितान्त मानवाधिकारका विषयहरूलाई फाइदा उठाउँदै महिलाहरू अगाडि बढ्ने क्रम जारी छ, काम गर्ने क्रम जारी छ। तर समाज ती प्रगतिशील महिलाहरूलाई जुन किसिमको हेर्ने दृष्टिकोण बनाउनको लागि जुन समाज अगाडि बढ्नुपर्ने हो नि, समाजको जुन सोचमा परिवर्तन आउनुपर्ने हो नि, त्यो गतिमा समाज चाहिँ अगाडि बढेको देखिँदैन। महिलाहरू अगाडि बढिसके तर समाज पछाडि परिरहेको छ। र अहिलेको द्वन्द्व भनेको यही नै हो। जापानको जनसङ्ख्या कम हुँदै जाँदो छ हैन, र विभिन्न अरू युरोपियन देशहरूमा पनि आफूलाई आफ्नो देशको अर्थतन्त्र धान्नको लागि एउटा चाहिने जनशक्ति अब प्राप्त गर्न नसकेर बाहिरको देशको मान्छेहरूलाई ल्याउनको लागि उनीहरूले विभिन्न किसिमका कार्यक्रमहरू लिएर आइरहेका छन्। किनभने त्यहाँका देशका महिलाहरूले के भन्छन् भने अब हामी आत्मनिर्भर छौँ, हामी आफ्नो खुट्टामा उभिएका छौँ, हाम्रो हातमा स्रोत साधन पनि छ हैन, अब हामी किन विवाह गरेर बच्चा पाएर किन हामी चाहिँ पछाडि फर्किने त अब, किनभने हामीले वी विल लुज एभ्रिथिङ वी हेभ गेन्ड हैन। न राज्यले हामीलाई त्यो बच्चा पाइसकेपछि चाहिने त्यो बच्चा हुर्काउनको लागि चाहिने एउटा भनौँ न सुरक्षित शिशु स्याहार केन्द्रको व्यवस्था गर्न सकेको छ, न घर बाहिरको हाम्रो कामको बोझ त बढ्यो, तर घरभित्र जुन कामको बोझ छ त्यो बोझमा पुरुषहरूले सघाउने काम गरिरहेका छैनन् भने अब हामीले बच्चा किन पाउने। यस्ता खालका डिबेटहरू चाहिँ अब नेपालमा पनि नहोला भन्न चाहिँ सकिँदैन। र त्यसले गर्दाखेरि राज्यकै अर्थतन्त्रमा, राज्यकै विकासमा चाहिँ एउटा ठुलो धक्का पुग्ने चाहिँ निश्चित छ। किनभने कुनै पनि राज्यको एउटा प्रगति भनेको त आउने जेनेरेसन हुनु पर्यो नि। त्यही भएर मैले यो कुराहरू जोड्नुको पछाडि के त भन्दाखेरि यदि हाम्रो समाज अब प्रगतिशील आत्मनिर्भर महिलाहरूको लागि जुन किसिमको एउटा फराकिलो सोचको आवश्यकता छ त्यो गर्न समाज तयार छैन भने समाज दुर्घटनामा जान्छ। र त्यसकै एउटा इन्डिकेसनको रूपमा हामीले देख्न सक्छौँ डिभोर्सहरू बढिरहेको छ अहिले हैन, विभिन्न किसिमका अरू सामाजिक समस्याहरू बढिरहेको छ। त्यही भएर समाजको सोच पनि फराकिलो बनाउँदै जानुभयो। महिलाहरूले आफूले भोगेको हिंसा सहनुपर्छ भन्ने सबैभन्दा प्रमुख बुझाइ हाम्रो समाजमा रहेको पाइन्छ। किनभने सहनु सबैको हितमा छ, बाहेक त्यो जो महिलाले भोग्नुहुन्छ उहाँ बाहेक सबैको हितमा महिलाले सही दिँदाखेरि परिवार राम्रोसँग चल्छ, समाज राम्रोसँग चल्छ हैन। तर जब महिलाहरूले आफू विरुद्ध भएको हिंसाको बारेमा सहन नसकेर, खप्न नसकेर जब उहाँहरू बोल्न थाल्नुहुन्छ, रिपोर्ट गर्न थाल्नुहुन्छ, परिवारमा एक खालको हलचल मचिन्छ, समुदायमा हलचल मचिन्छ। त्यही भएर हाम्रो समाज के चाहन्छ भने, मैले एकदमै मेन स्ट्रिमको कुरा गरिरहेको छु, अपवादको रूपमा केही घटनाहरू हुन सक्लान्, तर हरेक सामान्यतया हाम्रो समाजले चाहेको भनेको एउटा सहनशील नारीको व्यक्तित्व नै हो। किनभने सहँदासम्म सबै कुरा चल्यो नि त, सबै कुरा स्मुथ भयो। तर आवाज उठाउने बित्तिकै जो चाहिँ शक्ति केन्द्रमा रहेका व्यक्तिहरू छन्, हाम्रो समाज अझै पनि पितृसत्तात्मक समाज हो। त्यो पितृसत्तात्मक समाज म किन पनि भन्छु भने शक्ति कसको हातमा छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। परिवारमा हेरौँ, कसको हातमा आम्दानीको स्रोत छ, कसको नाममा जग्गा जमिन छ, कसको नाममा बाहिरको दुनियासँगको सम्पर्क छ, कोसँग चाहिँ नेटवर्कहरू छ, पोलिटिकल नेटवर्क, सोसियल नेटवर्क, जसलाई हामीले समाजशास्त्रीय भाषामा सामाजिक पुँजी भन्छौँ।
त्यो त अधिकांश पुरुषको हातमा छ नि त। विश्वभरि नै महिला विरुद्ध हुने हिंसामा भएका अध्ययन अनुसन्धानहरूले के देखाउँछ त भन्दाखेरि एउटा महिला हिंसामा पर्दाखेरि उसमाथि मात्रै इफेक्ट हुने होइन नि त, प्रभाव पर्ने होइन, उसको परिवार, उसको बालबच्चा, उसको समुदाय। र अझ स्ट्रङली भन्नुपर्दाखेरि 2016मा संयुक्त राष्ट्र सङ्घले गरेको एउटा अध्ययन अनुसन्धानमा के देखिएको छ त भन्दाखेरि विश्वभरिकै कुल ग्राहस्थ उत्पादनको तपाईँको 2% घाटा, कुल विश्वभरिकै ग्राहस्थ उत्पादनको 2% घाटा महिला विरुद्ध हुने हिंसाले गर्दा हुने रहेछ। करिब $1.2 ट्रिलियन को बजेट घाटा हुँदो रहेछ, जुन भनेको चाहिँ क्यानाडाको इकोनोमी बराबरको हो। अब हाम्रो नेपालमा महिलाहरूले हिंसा खप्दाखेरि हामीले कस्तो किसिमको आर्थिक घाटा बिहोरेका छौँ भन्ने कुराको अब अध्ययन अनुसन्धान गर्न जरुरी भएको छ। यो एउटा महिलाको निजी समस्या होइन, यो एउटा सामाजिक मुद्दा हो, यो एउटा राजनीतिक मुद्दा हो। र अब आउने चुनावमा राजनीतिक दलहरूले यसमा जवाफदेहिता देखाउनै पर्ने हुन्छ। किन त भन्दाखेरि न्याय प्राप्त गर्ने जुन सर्भाइभरहरूले लडेको लडाइँमा पटक पटक राजनीतिक दलका कार्यकर्ताहरूले आफ्नो राजनीतिक पहुँचको प्रयोग गरेर आरोपितहरूलाई छुटाउने काम गरेका छन्। यो कारणले गर्दाखेरि हाम्रो नेपाली समाजमा एउटा जुन कानुनी शासन हुनुपर्ने हो, जहाँ चाहिँ कानुनी सर्वोच्चता हुनुपर्ने हो, त्यसमा चाहिँ एउटा ठुलो दरार र समस्या पैदा गरिरहेको छ। राजनीतिक सम्बन्धको दुरुपयोग गर्दै अपराधी छुटाउने उहाँहरूले गर्नुहुन्छ भने यसको लेखाजोखा गर्ने काम अधिकार कर्मीहरूदेखि लिएर महिला राजनीतिज्ञहरूले त्यो गर्नुपर्ने हुन्छ। र त्यस्ता किसिमका पोलिटिकल पार्टीहरू र राजनीतिक नेताहरूलाई पहिला त निर्वाचन आयोगले नै टिकट दिने काम गर्नु हुँदैन अब, किनभने यो मानव अधिकारसँग जोडिएको मुद्दा हो। र अर्को कुरा, उहाँहरूले यदि टिकट पाउने दुर्घटना भइहालेको खण्डमा पनि उहाँहरूलाई महिलाहरूले सायद अब भोट दिँदैनन्। त्यही भएर यो राजनीतिक मुद्दाको रूपमा हामीले नहेरेसम्म महिलाहरूप्रति न्याय हुँदैन। नेपाल प्रहरीले 2074देखि 2077सम्मको 3 वर्षको लैङ्गिक हिंसाको आँकडालाई विश्लेषण गरेर एउटा रिपोर्ट ल्याएको छ। त्यो रिपोर्टमा हेर्दाखेरि अधिकांश हिंसाहरू चाहिँ यौनजन्य हिंसा नै छन्। र मैले त्यसलाई विश्लेषण गर्दाखेरि के पाएँ त भन्दाखेरि करिब दर्ता भएका 8627 घटनाहरूमा 62.81%, त्यो भनेको आधाभन्दा बढी यौनजन्य हिंसा पीडित को त भन्दाखेरि नाबालिगहरू रहेका छन्। भनेपछि अहिले जुन हाम्रो यो चर्चामा रहेको नाबालिगहरूमा हुने यौनजन्य हिंसाको विषय छ, नाबालिगहरू साँच्चैकै यौनजन्य हिंसाको जोखिममा छन् भन्ने कुरा चाहिँ हामीले सहजै बुझ्न सक्छौँ। र अर्को अझ डरलाग्दो तथ्याङ्क के छ त भन्दाखेरि हाम्रो नेपाली जनमानसमा यौनजन्य हिंसाको बारेमा समाजमा भ्रम एउटा के रहेको पाइन्छ त भन्दाखेरि रातिको बेलामा अँध्यारो बाटोमा एक्लै हिँड्दाखेरि नचिनेको मान्छेले बलात्कार गर्छ अथवा आक्रमण गर्छ, यौनिक आक्रमण गर्छ भनेर हामी त्रसित रहेका पाउँछौँ हाम्रो महिलाहरूको परिवार र महिलाहरू। तर तथ्याङ्कले के बताउँछ त भन्दाखेरि करिब 72% अभियुक्तहरू सर्भाइभरको चिने जानेको व्यक्तिहरू, त्यो भनेको आफ्नो परिवार, आफ्नो वरिपरिको छरछिमेक, नजिकको परिवार र नातेदारहरू। यो भनेको नेपालको लागि एउटा भयानक तथ्याङ्क हो। पर्याप्त अध्ययन अनुसन्धान नगरिकन हचुवाको भरमा कानुन परिवर्तन गर्नुपर्छ भन्ने खालको बहस र आवाज चलाउनु निकै नै खेदजनक छ। यसको लागि हामीले विभिन्न खालको केस स्टडीहरू गरेर के साँच्चैमा अन्याय परेका व्यक्तिहरू छन् त भन्ने कुराहरू हेरेर मात्र गर्नुपर्ने हुन्छ। र अहिले कतिपय बहसमा आएका कुराहरू चाहिँ एउटा मुद्दालाई अर्को मुद्दासँग मिसाउने कोसिस गरिएको छ। जस्तै नाबालिग नै बीच भएको सहमति मैले डबल कोटमा राखेँ, किनभने सहमतिलाई केलाई भन्ने नभन्ने भन्ने कुरामा पनि हाम्रो समाजमा एकदमै मानिसहरू कन्फ्युजनमा छन्। यसमा हामीले एकदमै यो विचारलाई क्लियर बनाउनको लागि धेरै काम गर्नुपर्ने। नाबालिग बीचको अर्को मुद्दा हो। र मुद्दा मुख्य के हो त भन्दाखेरि हाम्रो नेपाली समाजमा अझै पनि विभिन्न खालको डर, त्रास, प्रलोभनमा पारेर नाबालिगहरूमाथि यौनजन्य हिंसा गर्ने ठुलो समूह चाहिँ सक्रिय छ।
र हामीले ती नाबालिगहरूको लागि संरक्षण गर्नको लागि बनाइएको कानुनमाथि प्रश्न उठाउनु चाहिँ अहिलेको सन्दर्भमा गलत हुन्छ जस्तो मलाई लाग्छ। र मुद्दाहरूलाई हामीले छुट्याएर हेर्नुपर्ने हुन्छ। एउटा कुनै आइसोलेटेड केसलाई जोडेर समग्र एउटा भनौँ न नेपालको नारीवादी आन्दोलनले र अधिकारको आन्दोलनले निकै सङ्घर्षको साथ प्राप्त गरेको कानुनी विजयलाई हामीले सहजै यो चाहिँ भएन भनेर प्रश्न उठाउनु भनेको, किनभने त्यसको पछाडि एउटा ठुलो गृह कार्य भएको छ। 18 वर्ष बनाउनुको पछाडि, त्यो 18 वर्ष बनाउनुको पछाडि थुप्रै अध्ययन अनुसन्धानहरू भएको छ र विभिन्न खालका नेपालले हस्ताक्षर गरेका सन्धिहरू, नेपालले हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय कानुनको आधारमा त्यो उमेर हामीले राखेको छौँ हैन। यदि त्यो गलत हो भन्छौँ भने ठिक छ, तर अध्ययन अनुसन्धान सहित तथ्य सहित हामी अगाडि आउनु पर्यो।